भिजिट मधेस नेपालका राष्ट्रिय संयोजक ओम प्रकाश सराफजीलाई हाम्रो डाफे टेलिभिजनमा स्वागत छ। धन्यवाद। तपाईँहरूले यो भिजिट मधेस नेपाल भनेर होइन सञ्चालन गरिराख्नु भएको छ। अब मधेसमा पनि पर्यटन भन्दाखेरि अनौठो पनि लाग्छ होइन। अब यस्ता खालका चुनौतीहरू पनि छन्, यो चुनौतीहरू चिर्नको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ होइन, के काम गरिराख्नु भएको छ आफ्नो दर्शकको लागि बताइदिनुहोस्। हाम्रो स्लोगन नै रहेको छ कि भिजिट नेपाल इज नट कम्प्लिट विदाउट भिजिट मधेस, किनभने हाम्रो नेपालको चाहिँ भूगोल तिनवटा क्षेत्रबाट चाहिँ मुख्य रूपले बनेको छ, हिमाल, पहाड, तराई, मधेस। त्यस कारणले जति पनि पर्यटकहरू आउँछ त्यो बढी चाहिँ अहिलेसम्म चाहिँ फोकस गरेर हिमाल पहाडमा रहेका, काठमाडौँमा रहेका पर्यटकीय स्थलहरूलाई चाहिँ अवलोकन गरेर फर्किने गरेको छ। तर हाम्रो चाहिँ भनाइ के रहेको छ तर्कको साथ कि तराई मधेसमा पनि पर्यटकीय सम्भावना बोकेका अथाह गन्तव्यहरू छन्, त्यहाँका चाहिँ धार्मिक चाहिँ गन्तव्यहरू, त्यहाँका प्राकृतिक गन्तव्यहरू पनि छ, त्यहाँ तपाईँको फरक किसिमको संस्कृति छ, फरक किसिमको हावापानी छ, त्यहाँको हिमाल पहाडभन्दा फरक नै परिदृश्यहरू छ र त्यहाँ पनि विभिन्न खाले चाहिँ तपाईँको पर्यटकहरूलाई लोभ्याउने खाले तपाईँको गतिविधिदेखि लिएर तपाईँको चाड त्यौहारदेखि लिएर तपाईँको गन्तव्यहरू रहेको छ। त्यस कारणले चाहिँ नेपाल भ्रमण गर्न आउनेहरू तराई मधेसमा रहेका पर्यटकीय गन्तव्यहरूको पनि भ्रमण गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी विगत दुई वर्षदेखि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी अभियान चलाइरहेका छौँ। अब म अर्को प्रश्न पनि जोडिहालेँ होइन, तपाईँको अब मधेसमा होइन, मधेस भन्न बित्तिकै दुई नम्बर प्रदेश मात्रै हो कि भनेर पनि बुझ्छन्। अब तपाईँहरूले सम्पूर्ण तराई मधेसलाई कसरी जोड्नुहुन्छ होइन, अब चुनौतीहरू पनि होलान् र त्यो पर्यटनका सम्भावनाहरू के छन्, कहाँ कहाँ छन् र तपाईँहरूको कार्यशैली कस्तो छ त्यो पनि अलिक विस्तृतमा बताइ। एकदमै तपाईँ जहाँसम्म भन्नुभयो राजनीतिक कुरा गर्नुभयो कि राजनीतिक हिसाबले मधेसलाई चाहिँ प्रदेश नम्बर दुईमा मात्रै आठवटा जिल्लामा सीमित गरिएको छ, तर चाहिँ तराई मधेस एक्चुअलमा भन्नुपर्दा तपाईँको पूर्वको झापादेखि तपाईँको पश्चिमको कञ्चनपुर कैलालीसम्म रहेको छ। त्यस कारणले यो 22 जिल्लावटा जिल्लालाई जोड्दै हामी चाहिँ राजनीतिक हिसाबले त त्यसलाई तोडियो, तर चाहिँ हामी चाहिँ त्यसलाई जोड्ने काम गरिरहेका छौँ। र अहिलेसम्म के गरिएको छ भन्दाखेरि हाम्रो यो अभियानको दौरानमा कि हामी झापादेखि लिएर तपाईँको झापा त्यस्तै प्रदेश नम्बर दुईका तपाईँको आठवटा जिल्ला, प्रदेश नम्बर एकका झापा, मोरङ, सुनसरी, त्यस्तै प्रदेश नम्बर तिनको तपाईँको नवलपाडा, प्रदेश नम्बर तिनको नवलपुर, तपाईँको चितवन, मकवानपुर, त्यसै गरी प्रदेश नम्बर पाँचमा रहेका तपाईँको नवलपरासी, रूपन्देही, कपिल वस्तु, बाँके, बर्दिया, दाङ, त्यसै गरी प्रदेश नम्बर सातको तपाईँको कञ्चनपुर कैलाली समेतलाई हामी जोड्दै अभियान चलाइरहेका छौँ र त्यो सबै जिल्लामा हामी आफै गएर पनि त्यहाँ स्थानीय टिमहरू पनि बनाएका छौँ र त्यो टिमलाई हामी प्रशिक्षण पनि दिएका छौँ कि यहाँ रहेका जति पनि यो झेलमा परेका र चर्चामा रहेका पर्यटकीय धरोहरहरू छ त्यो सबैलाई हामीले एक्सप्लोर गर्नु पर्यो, सबैलाई अध्ययन अनुसन्धान गर्नु पर्यो र त्यो सबैलाई सबै टिमहरू विगत 1.5-2 वर्षदेखि तपाईँको त्यहाँका स्थानीय जति पनि धरोहरहरू छ त्यो जिल्लामा रहेका त्यो सबैलाई हाम्रो जुन ग्रुप बनेको छ मेसेन्जरमा त्यसमा उहाँहरू त्यसको फोटोहरू त्यसको डिटेल्सहरू पठाउनुहुन्छ र त्यसलाई हामी के गर्छौँ कि हाम्रो जुन प्लेटफर्म तयार भएको छ वेबसाइट र मोबाइल एप्स visitmadhes.com त्यसमा हामी त्यसलाई इन्स्टल गरेर अपलोड गरेर हामी देश दुनियाँलाई देखाइरहेका छौँ र त्यसै गरी हामी ग्राउन्डमा पनि अन्तर्क्रिया कार्यक्रमहरू गर्ने पर्यटन सम्बन्धी चाहिँ पर्यटन मैत्री वातावरण बनाउनको लागि चाहिँ गाउँका बासिन्दाहरू स्थानीय बासिन्दाहरूलाई जागरुकता फैलाउने सरसफाइको क्षेत्रमा चाहिँ ध्यान दिनलाई लगाउने अतिथि देवो भवको चाहिँ जुन भावना छ त्यसको विकास गर्नको लागि पहल गर्ने र यति मात्रै होइन किनभने यो चाहिँ
पर्यटन सम्बन्धी कुरा चाहिँ मात्र स्थानीय लेभलमा गरेर हुँदैन, यसले हामी काठमाडौँ लेभलदेखि लिएर तपाईँको अन्य ठाउँलाई पनि मा पनि यसको चाहिँ हामी विस्तारहरू गरिरहेका छौँ र ग्लोबल लेभलमा पनि यसको कामहरू भइरहेको छ। र ग्लोबल लेभलमा भन्नुपर्दा विश्वको अहिले नेपाल बाहेक 12 देशमा हाम्रो चाहिँ टिम चाहिँ सङ्गठन तयार भएको छ। उहाँहरू हाम्रो यसमा भएकोलाई सबै प्रमोसन गर्ने काम, प्रवर्धन गर्ने काम गरिराख्नु भएको छ। युएसएमा चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेटर प्रमोद राज सराफजी हुनुहुन्छ, उहाँले चाहिँ ग्लोबल लेभलमा यसको नेतृत्व गरिराख्नु भएको छ भने यहाँ राष्ट्रिय लेभलमा म चाहिँ यसलाई नेतृत्व गरेर यसले हरेक तह तबकासम्म यो अभियानलाई चाहिँ पुर्याउने चाहिँ हाम्रो अभिप्राय र उद्देश्य रहेको छ। तराईमा पर्यटनको सम्भावना भनेपछि अचम्म मान्ने जो कुरा छ नि, यो त एउटा चुनौती पनि हो होइन, सम्भावना पनि छन् होइन, जस्तो कि हाम्रो लुम्बिनीको कपिल वस्तु, राम जानकी मन्दिरहरू, यस्तै उदाहरण दिनु पऱ्यो भनेपछि यो तराई मधेसमा के छन्? ओ, धेरै राम्रो कुरा गर्नुभयो। हाम्रो हुन त यो सबै डिटेल्सहरू हाम्रो प्लेटफर्म र एप्समा उपलब्ध छ, तैपनि अहिले सरसरी भन्नुपर्दा तपाईँको झापामा पनि धेरै किसिमको तालहरू, धेरै किसिमका धार्मिक पर्यटकीय स्थलहरू रहेको छ भने मोरङमा पनि तपाईँको जुट मिल कुनै कुरा गर्नुहुन्छ भने त्यो पनि एउटा ठुलो गन्तव्यको रूपमा रहेको छ। त्यस्तै सुनसरीमा तपाईँको धेरै किसिमका त्यहाँ पर्यटकीय गन्तव्यहरू रहेको छ। त्यस्तै तपाईँको प्रदेश नम्बर 2 कुरा गर्नुपर्दा तपाईँको सप्तरीमा छिन्मस्ता भगवती, त्यस्तै तपाईँको सिराहामा कुरा गर्नुहुन्छ भने त्यहाँ सलहेस गार्डन, त्यो सलहेस राजाको ठुलो त्यहाँ तपाईँको ऐतिहासिक महत्त्व बोकेको धरोहरको रूप, एक वर्षमा एकचोटि फुल्ने फुल हो पाइयो, त्यो चाहिँ नयाँ सालको दिन चाहिँ फुल्ने चाहिँ अलौकिक किसिमको फुल त्यही सलहेस गार्डनमा चाहिँ फुल्ने गर्दछ। त्यस्तै तपाईँको जनकपुर धाममा चाहिँ पुरै चाहिँ धार्मिक र ऐतिहासिक बोकेका चाहिँ जानकी मन्दिरदेखि लिएर धनुषाधामदेखि लिएर धेरै ताल तलैयादेखि लिएर धेरै किसिमका पर्यटकीय गन्तव्यहरू त्यहाँ चाहिँ आगन्तुकलाई सत्कार गर्नको लागि, सेवा गर्नको लागि आतुर छ। त्यस्तै महोत्रीको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि जलेश्वर नाथको मन्दिर एकदमै फेमस रहेको छ। त्यस्तै सर्लाहीमा तपाईँको नाडीमन ताल, तपाईँको मूर्तिया, त्यस्तै रौतहटमा जानुहुन्छ भने तपाईँको धुर्मुसुन्तलीको तपाईँको नमुना बस्ती पनि रहेको छ। त्यस्तै तपाईँको रौतहटमा शिवनगर धाम भनेर, त्यस्तै गौडमा बढावा पोखरा भनेर पनि त्यहाँ एकदमै प्रसिद्ध रहेको छ। त्यस्तै बाडा जिल्लाको कुरा गर्नुहुन्छ भने त्यहाँ तपाईँको सिमरनगढ, त्यहाँ तपाईँको गढीमाई, अहिले गढीमाईको मेला पनि लाग्दैछ यही मनसिरदेखि यही सालमा सुरु हुन्छ, जहाँ विश्वको 30-40 देशबाट चाहिँ पर्यटकहरू, धार्मिक पर्यटकहरू आउने गर्दछ। त्यस्तै तपाईँको पर्सा जिल्लाको कुरा गर्नुपर्दा तपाईँको पर्सा राष्ट्रिय निकुञ्ज, त्यहाँ बिरगन्जमा रहेका घडियारवा पोखरा, त्यहाँ ऐतिहासिक धरोहर बोकेका त्यहाँ भिसवाडा डाँडा रहेको छ भने चाहिँ पर्सा जिल्लामा अन्य पनि धेरै किसिमका चाहिँ पर्यटकीय गन्तव्यहरू त्यहाँ रहेको पाइन्छ र जैन सर्किटसँग जोडिएको त्यहाँ पर्सा गढी रहेको छ। त्यस्तै तपाईँको मकवानपुरमा पनि धेरै किसिमका चाहिँ धरोहरहरू रहेको छ। चितवनमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ कुरा गर्नै चाहिँ आवश्यकतै छैन, देश र विश्वव्यापी रूपमा एकदमै प्रसिद्ध रहेको छ। तपाईँको नवलपरासीमा पनि धेरै किसिमका छ, रूपन्देहीमा पनि तपाईँको हाम्रो भूसँग रिलेटेड लुम्बिनीमा थाहा चाहिँ सम्भावना बोकेका धरोहर छ। त्यस्तै तपाईँको यस्तै गर्दा गर्दै तपाईँको कञ्चनपुरको शुक्ला फाट, बर्दिया राष्ट्रिय निकुञ्ज, मतलब हरेक जिल्लामा विभिन्न किसिमका चाहिँ तपाईँको नेचुरल टुरिज्मको लागि, एग्रो टुरिज्मको लागि, तपाईँको रिलिजियस टुरिज्मको लागि चाहिँ प्रशस्त सम्भावनाहरू बोकेका त्यहाँ डेस्टिनेसनहरू रहेको छ। त्यस्तै तपाईँ अन्य सेक्टरमा कुरा गर्नुहुन्छ भने पहाड हिमालमा जुन मनाइने जुन फेस्टिभलहरू छ, तपाईँको चाडबाड छ, त्यो चाहिँ फरक तरिकाले मनाइन्छ। त्यो पनि तपाईँको जस्तै हाम्रो झिझिया छ, त्यहाँको सामा चाकुवा छ, त्यहाँ विभिन्न किसिमको जुन लोक चाहिँ गीत सङ्गीतका कुराहरू छ, एकदमै फरक छ, जसले चाहिँ निश्चित रूपमा पर्यटकहरूलाई चाहिँ एकदमै चाहिँ फरक अनुभूति गराउनलाई चाहिँ आतुर रहेको चाहिँ अवस्था छ। अब सरकारको होइन सहयोग पनि आवश्यकता पर्ला, त्यो चाहिँ हामी अन्तमा त्यसको बारेमा छलफल पनि गरौँला, कस्तो आवश्यकताहरू तपाईँहरूले महसुस गर्नुभएको छ होइन। त्योभन्दा पहिला अब यो टुरिज्मलाई होइन, विशेष गरेर पर्यटनलाई बाधा पुर्याउने अब बाधक तत्त्वहरू तराईमा के छन्, त्यो विषयमा पनि चर्चा गरौँ न। त्यो धेरै तपाईँ सान्दर्भिक प्रश्न गर्नुभयो। निश्चित रूपमा चाहिँ पर्यटन मैत्री वातावरण निर्माण हामी सबैको प्रतिबद्धता हुनुपर्छ, जसमा चाहिँ तिनै तहको, मतलब तिन सेक्टर, तिनै तहको सरकार
र हामी जस्ता जुन अभियन्ता टिमहरू र जुन ग्लोबल रूपमा रहेका चाहिँ हाम्रा कम्युनिटीका व्यक्तित्वहरू यो सबैको चाहिँ सहयोग चाहिँ एकदमै अपरिहार्य रहेको छ र तपाईँको चुनौतीको रूपमा कुरा गर्दाखेरि त्यहाँ जस्तै कि ब्याङ्किङ सेक्टरको जुन क्यासलेस जुन हुन्छ त्यसको पनि त्यहाँ चुनौती देखिएको छ त्यस्ता पद्धतिहरू कम भएको छ होटल रेस्टुरेन्टहरूमा पनि चाहिँ लगानी गर्ने होइन पर्यटकहरूको लागि सेवा दिनको लागि विभिन्न किसिमका चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्भेस्ट गर्ने त्यो किसिमको पनि वातावरण अहिलेसम्म बन्न सकिरहेको छैन सरसफाइको क्षेत्रमा पनि अहिले समस्याहरू छ त्यस्तै तपाईँको हरियालीको रूपमा जुन वन जङ्गलहरू मासिरहेको छ रुखहरू काट त्यो पनि एउटा चुनौतीको रूपमा रहेको छ भने तपाईँको सुरक्षाको कुरा गर्नुपर्दा सुरक्षा मोटामोटी ठिक छ तैपनि अझै पर्यटकहरूको लागि चाहिँ सरकारले चाहिँ छुट्टै सुरक्षा नीति चाहिँ अप्नाउनुपर्छ र त्यसको लागि छुट्टै प्रहरी जुन पर्यटक प्रहरी हुन्छ त्यसलाई चाहिँ त्यो क्रियाकलापलाई बढाउनु पर्ने हुन्छ यस्ता चाहिँ धेरै किसिमका चुनौतीहरू छ र सबभन्दा मुख्य कारण तत्त्व कि नेपाल पर्यटन बोर्डले र पर्यटन मन्त्रालयको दायित्व हो कि नेपालभरि रहेका सबै पर्यटकीय गन्तव्यलाई विश्वव्यापी रूपमा चाहिँ प्रवर्धन गर्ने प्रमोसन गर्ने त्यसको संरक्षण गर्ने तर तराई मधेसमा रहेका ओझेलमा परेका यस्ता गन्तव्यहरूमा अहिलेसम्म चाहिँ ध्यान दिएको हामीले पाएका छैनौँ खालि भिजिट नेपाल भनेको र पर्यटकीय स्थल भनेको हिमाल पहाडमा मात्रै छ काठमाडौँमा मात्रै छ यो जुन मनोदशाबाट मनोवृत्तिबाट मनोविज्ञानबाट जुन ग्रसित छन् त्यो चाहिँ बिमारीको चाहिँ इलाज हुनुपर्छ त्यस कारणले हिजो हामी पर्यटन बोर्डमा चाहिँ ज्ञापन पत्र पनि बुझाएका छौँ कि भिजिट नेपाल इज नट कम्प्लिट विदाउट भिजिट मधेस त्यस कारणले तराई मधेसमा रहेका सम्पूर्ण पर्यटकीय गन्तव्यहरूलाई त्यहाँका सांस्कृतिकलाई त्यहाँका धरोहरलाई संरक्षण गर्नु प्रवर्धन गर्नु त्यसको लागि विकासको लागि चाहिँ एकीकृत रूपमा पहल गर्नु भनेर अभिप्रायले हिजो हामी चाहिँ दुई पेजको दस्तावेज सहित हामीले चाहिँ तपाईँको ज्ञापन पत्र पनि बुझाएका छौँ आदरणीय चाहिँ जुन नेपाल पर्यटन बोर्डका सिइओ हुनुहुन्छ दीपक राजोशी उहाँलाई बुझायो र उहाँले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ कि अब चाहिँ आउने कार्यक्रमहरूमा हामी तराई मधेसमा पनि फोकस गरेर कार्यक्रमहरू गर्छौँ पर्यटन मैत्री वातावरण बनाउनको लागि तपाईँहरूसँग सहकार्य गर्छौँ निश्चित रूपमा सरकारसँग शक्ति छ सरकारसँग बजेट छ सरकारका युनिटहरूले यो कामहरू चाहिँ गर्नुपर्ने हो तर त्यो काम अहिलेसम्म नभएको कारणले नै हामी यसलाई चाहिँ नागरिक स्तरबाट यसलाई हामी अगाडि बढाइरहेका छौँ यसलाई यो एक किसिमको आन्दोलन हो यो किसिमको तराई मधेसमा जुन निराशा छ तराई मधेसमा जुन बेरोजगारीको समस्या छ तराई मधेसमा जुन उत्साह छैन तराई मधेस जुन विश्वव्यापी चाहिँ कनेक्टिभिटी जुन हुन सकिरहेको छैन त्यसलाई जोड्नको लागि हामी यो आन्दोलन गरिरहेका छौँ यो आन्दोलन भनेको यो धरना जुलुस निकाल्ने आन्दोलन होइन यो हामी काम गरेर देखाउने र सरकारलाई र सरकारका युनिटहरूलाई बाध्य तुल्याउने गरी चाहिँ हामी यो चाहिँ पहल र यो अभियान हामी सञ्चालन गरिरहेका छौँ अब म पनि तराईमा लामो समय बसेको होइन अब त्यहाँको मौसमको बारेमा पनि राम्रो जानकारी पनि छ बाढीको समस्या पनि त्यस्तै छ होइन अब जाडोमा चाहिँ कस्तो जाडो हुन्छ भनेर त्यो त हामीले महसुस गरेकै छौँ होइन यस्ता अब यो वातावरणीय समस्याहरू प्राकृतिक प्रकोपका समस्याहरू पनि त्यस्तै छन् होइन अब कुन चाहिँ मौसम होइन तपाईँ पर्यटनको लागि उपयुक्त छ भनेर विज्ञापन गर्नुहुन्छ र सरकारबाट कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ निश्चित रूपमा सरकार म अघि पनि भने कि सरकारले तराई मधेसलाई जस्तै अन्य क्षेत्रमा विभेद गर्दै आयो त्यो यस्ता पर्यटनको क्षेत्रमा पनि विभेद गरेको चाहिँ सर्वविदितै छ अब सरकारले चाहिँ तराई मधेसका जुन डेस्टिनेसनहरू छ जुन पर्यटकीय सम्भावना बोकेका गन्तव्यहरू छ त्यसलाई चाहिँ अब प्राथमिकताको साथ चाहिँ म पहिला पनि भने त्यसको संरक्षण गर्ने विकासको लागि पहल गर्ने र त्यसको प्रवर्धन गर्ने तिनवटै पार्ट चाहिँ जुन बहुतहको सरकारहरू बनेको छ स्थानीय सरकार प्रादेशिक सरकार सङ्घीय सरकार र त्यसको लागि पर्यटन बोर्ड यो सबै युनिटहरू मिलेर त्यो चाहिँ कामहरू गर्नुपर्ने हुन्छ र पर्यटन मैत्री वातावरण बनाउनको लागि म पहिला पनि भरेँ कि सरसफाइ हामीसँग जे छ यो जरुरी छैन कि जुन मन्दिर छ त्यसलाई पाँच तले बनाइदेऊ यो आवश्यकता छैन जे छ त्यसैलाई सिँगार्ने त्यसैलाई सफा बनाउने र त्यहाँका वातावरणलाई मतलब सफा बनाउने जुन सडक सञ्जाल छ सडक सञ्जाललाई प्राथमिकता दिएर कि जुन डेस्टिनेसनमा पुग्नको लागि सडक छ कि छैन त्यो सडक भत्किएको छ यदि ठुलै बजेट लाग्छ भने तत्काललाई पुर्दिने
तत्काललाई त्यसलाई मेन्टेनेन्स गरिदिने र त्यसको पुननिर्माण गर्नुपर्ने हुन्छ भने पुननिर्माण गरिदिने, के अवस्थामा छ, पुल टुटेको छ, पुलको लागि वैकल्पिक उपाय लगाइदिने, यो चाहिँ सरकारले मात्रै गर्न सक्छ, हामी गर्न सक्दैनौँ। हाम्रो काम के हो कि हामी आफ्नो स्तरबाट त्यसको प्रवर्धन गर्ने र सम्बन्धित निकायलाई झकझक्याउने। जस्तै कि लास्ट इयर पनि हामी प्रदेश सरकारका पर्यटन मन्त्रीसँग पनि हामी छलफल गरेका छौँ, क्योंकि यो सबै गर्नुपर्छ। त्यस्तै प्रदेश नम्बर एकमा रहेका पनि पर्यटन मन्त्रीज्यूसँग हाम्रो छलफल भएको थियो, त्यस्तै चाहिँ प्रदेश नम्बर पाँचमा पनि रहेका विभिन्न सरकारवालाहरूसँग हामी छलफल गरेका थियौँ। हामी चाहिँ आफ्नो जुन रिसर्च गरेर जुन 100 पेजको हामी जुन डाटा तयार गरेका छौँ त्यो सबैले हस्तान्तरण पनि हामी गरिरहेका छौँ। यो रहेको छ हाम्रो तराई मधेसको विशेषताहरू, यसको संरक्षण गर्नु पर्यो, यसको प्रवर्धन गर्नु पर्यो, अनि चाहिँ जुन हाम्रो तराई मधेसमा जुन जिडिपी लो भएको छ, दिनदिनै युवाहरू जुन विदेश जाने क्रम जारी रहेको छ, चाहिँ स्वदेशमै हामी चाहिँ उनीहरूलाई रोजगारी दिन सक्छौँ र पर्यटन यस्तो क्षेत्र हो कि त्यसको विकास भयो भने हाम्रो समग्र देशमा चाहिँ एकदमै ठुलो क्रान्ति आउँछ। तपाईँको बेरोजगारीको समस्या पनि हट्छ, नयाँ उत्साह उमङ्ग पनि आउँछ र सबभन्दा ठुलो सवाल के छ कि जुन हाम्रो परिचय र जुन पहिचान छ तराई मधेसको त्यो पहिचानको पनि संरक्षण हुन्छ। जुन विभिन्न कारणले जुन मासिने क्रम, आक्रमण हुने क्रम जुन जारी छ त्यसलाई चाहिँ रोक्ने प्रयास हुन्छ। र अर्को यो पर्यटन क्षेत्रको चाहिँ तराई मधेसमा चाहिँ विकास भयो भने तपाईँको महिला सशक्तिकरणको पनि पाटोमा यसले ठुलो भूमिका खेल्नेछ। जस्तै महिलाहरूले ह्यान्डिक्राफ्टको रूपमा चाहिँ रोजगारी पाउने, क्यामराम्यानको रूपमा चाहिँ रोजगारी पाउने, फुलमालाहरू बनाएर पनि बेच्न पाउने र त्यहाँका लोकल प्रोडक्टलाई चाहिँ एकदमै हस्तकलादेखि लिएर एभ्रिथिङलाई चाहिँ विश्व बजारसम्म पुर्याउन सक्ने चाहिँ वातावरण बन्न सक्ने सम्भावना भएकोले युवादेखि लिएर महिलासम्म सबैले चाहिँ एउटा रोजगारी चाहिँ आफ्नै लेभलमा चाहिँ पाउन सक्ने चाहिँ ठुलो र प्रचुर सम्भावना रहेको छ। त्यस कारणले चाहिँ अबको नीति र पोलिसीमा चाहिँ पर्यटन क्षेत्रलाई सबै एक स्थानीय तहले प्राथमिकता दिएर चाहिँ नीति र कार्यक्रम तय गर्नुपर्छ। मौसमको चुनौतीको बारेमा पनि होइन कस्तो कार्यनीति बनायो भने त्यो अझ बढी प्रभावकारी होला। मौसममा हाम्रो तराई मधेसमा तपाईँको असोजदेखि तपाईँको भन्नुहुन्छ भने चैतसम्म तपाईँको एकदमै बेस्ट मौसम हो भिजिट गर्नको लागि, एकदमै बेस्ट मौसम मानिन्छ। पुसको मसानतिर 15 दिनको र माघमा अलिकति जाडो बढी हुन्छ, तैपनि त्यो जाडोको छुट्टै अनुभूति छ। त्यहाँ जाडोमा पनि टुरिस्टहरू आयो भने जुन जाडोबाट बच्ने उपायहरू जुन हामीतिर घुड भन्छौँ के, त्यो घुडमा तापेर जुन आनन्दित हुन्छ त्यसको छुट्टै चाहिँ महत्त्व हुन्छ, त्यो छुट्टै आनन्द छ। त्यस कारणले चाहिँ असोजदेखि लिएर तपाईँको चैत र वैशाखको पहिलो हप्तासम्मको लागि एकदमै यो 7-8 महिनाको बेस्ट टाइमिङ चाहिँ हाम्रो तराई मधेसमा रहेको छ, चाहिँ आन्तरिक पर्यटकहरूको लागि पनि र बाह्य पर्यटकहरूको लागि। त्यस कारणले हाम्रो तराई मधेसकोमा गएपछि उहाँहरू पृथक किसिमको, हाम्रो नेपाललाई त गडले यदि भगवान् छ भने वर्ल्डमा यति राम्रो बनाएको छ पर्यावरणको हिसाबले कि 200 किलोमिटरको डिस्टेन्समा विभिन्न किसिमको हावापानीको फरकपाना चाहिँ टुरिस्टले पाउँछ, तर त्यो फरकपाना चाहिँ हामी दिन सकिरहेका छैनौँ। खालि हिमाल पहाडलाई बनायो र हिमाल पहाडको लगभग कमन छ, तर उता जाने बित्तिकै गर्मी छ नि, हल्का गरम जस्तो फिल हुन्छ, समतल भूभाग छ, त्यो कुरा हेर्ने बित्तिकै लाग्छ कि त्यो टुरिस्टहरूलाई कि वाओ नेपालप्रति जुन सोच छ झन् चाहिँ त्यसको पोजिटिभ हुन्छ। अब यस्तो मौसमलाई हामीले कमजोरीको रूपमा होइन प्रस्तुत गरिरहेको छौँ, यसलाई हाम्रो वरदान हो भनेर प्रस्तुत गर्नुपर्ने स्थिति तपाईँहरूले ल्याउँदै हुनुहुन्छ होइन। अब तपाईँहरूले आफ्नो रूपबाट त प्रक्रिया अगाडि बढाउनु नै हुन्छ होला, अब सरकारसँग कस्तो कोअपरेसन हुन्छ त्यो पनि बताउनुहोस् न। अनि सरकारसँग म भनिरहेछु हामी सहकार्य गर्न तयार छौँ। जुन अहिले भिजिट नेपाल जुन प्रोजेक्ट अहिले सञ्चालनमा छ, त्यो भिजिट नेपाल 1998 चाहिँ नेपालमा चलेको हो, तर त्यसको एउटा पनि अनुभूति तराई मधेसमा छैन, जनताहरूलाई थाहै छैन व्हाट इज भिजिट नेपाल। तर हामी त्यो पनि भनिरहेका छौँ कि भिजिट नेपालको तहत आउने पर्यटकहरूलाई जति पर्यटक आउँछ नेपालमा त्यसको कमसेकम 1/3 हामी तराई मधेसमा पनि पठाउँ। जति त्यसको ड्युरेसन यहाँ लिएर आइरहेको छ, सपोज 15 दिन लिएर आइरहेको छ भने 5 हिमाल 5 पहाड र 5 तराई 5 दिन उतातिर बसौँ, उता पनि उसको अनुभूति हुन्छ। त्यस कारणले हामी सरकारसँग भिजिट नेपाल प्रोजेक्टसँग पर्यटन बोर्डसँग हामी सहकार्य गर्नलाई तयार छौँ। हाम्रो चाहिँ हजारौँको संख्यामा स्थानीय लेभलमा भलन्टियर साथीहरू छ, सब चाहिँ सहयोग गर्नलाई तयार छ। तर हाम्रो तराई मधेसमा चाहिँ अब पर्यटन क्षेत्रको विकास हुनुपर्छ र त्यसको लागि हामी चाहिँ जोरदार तरिकाले काम गर्दै
काम गरेर यो मात्र होइन कि हामी विरोध गरिरहेका छौँ, हामी चाहिँ यसलाई कन्स्ट्रक्टिभ रेसिस्टेन्स भनिन्छ यस्तो किसिमको अभियानहरूलाई, कि मतलब रचनात्मक दबाब हामी सृजना गरिरहेका छौँ कि होइन अब चाहिँ तराई मधेसलाई इग्नोर गर्न सकिँदैन, तराई मधेस अहिलेसम्म चाहिँ हरेक क्षेत्रमा विभेद हुँदै आएको छ, पर्यटनको क्षेत्रमा पनि हुँदै आएको छ, अब चाहिँ यो चाहिँ हामी मान्नेवाला छैनौँ, यसमा चाहिँ काम हुनुपर्छ, त्यहाँका धरोहरहरूलाई र त्यहाँको लागि चाहिँ पर्यटन मैत्री वातावरण बनाउन यो बहुतहको सरकारले, सङ्घीय सरकारले लगायतले, पर्यटन बोर्डले, भिजिट नेपालले चाहिँ ठोस पोलिसी बनाउनै पर्छ, यो हाम्रो जोरदार माग पनि रहेको छ। अब म एउटा पत्रकारिताको होइन विद्यार्थीको हिसाबमा पनि कुरा गर्नुपर्दाखेरि बारम्बार समाचारहरू हामीले पढिराखेको हुन्छौँ होइन, तराईमा हाम्रो जति पनि पर्यटन स्थलहरू छन् त्यसमा चाहिँ इन्डियाबाट मान्छेहरूले चाहिँ विदेशीहरू लिएर आएर घुमघाम गराउने प्रक्रिया पनि चलिरहेको छ भनेर भन्छन् होइन, अब त्यो एउटा नागरिकताको खुला सिमानाको समस्या पनि हो होइन, त्यो पर्यटकहरूलाई नेपालबाट त्यहाँ लग्न नसकेको अवस्था छ भनेपछि भारतीयहरूले विदेशीहरूलाई त्यहाँ घुमाउन ल्याएर आएको अवस्था छ, अब त्यो समस्या समाधान कसरी गर्नुपर्छ होला, त्यो पर्यटनलाई एउटा नेपालीहरूले नै रोजगार पाउनको लागि एउटा टेवा पुग्थ्यो होइन, त्यसको बारेमा के सोच्नु भएको छ? जस्तै कि हाम्रो त्यो पनि विशेषता हो कि हाम्रो चाहिँ तराई मधेसको चाहिँ भाडासँग चाहिँ सबै जिल्लाको खुला सीमा छ, त्यो खुला सीमाको हामीले फाइदा लिनुपर्छ, र त्यो खुला सीमाबाट आएका जति पनि पर्यटकहरू छ यतातिर बढी फोकस गर्ने के, र त्यसको लागि हामी चाहिँ प्रचार प्रसारै गर्न सकेका छैनौँ, त्यस कारणले हामी चाहिँ मिरर अफ मधेस बनायौँ, मिरर अफ मधेसमा तपाईँको भिजिट मधेस .com हामी वेबसाइट बनायौँ, र यसको मोबाइल एप्स तपाईँको एन्ड्रोइड गुगलको लागि पनि बनायौँ र iOS पनि बनायौँ, कि सबैले आफ्नै हातबाट तराई मधेसमा रहेका सबै गन्तव्यहरूलाई सर्च गर्न सकोस्, त्यहाँको विशेषतालाई हेर्न सकोस् भनेर हामी यो मिरर अफ मधेस अर्थात् भिजिट मधेस .com हामी बनाएका छौँ। निश्चित रूपमा जुन हाम्रो जुन गेटवे इन नेपाल छ त्यसको चाहिँ हामी सदुपयोग गर्नुपर्छ, र त्यो पर्यटकहरू यदि यता पनि आइरहेको छ भने त्यसलाई उता पनि जुन रहेकामा पनि हामी विभिन्न किसिमको प्याकेजहरू बनाएर हामी विभिन्न किसिमका प्राइभेट एजेन्सीसँग पनि सहकार्य गरिरहेका छौँ, उहाँहरूलाई आग्रह गरिरहेका छौँ कि तराई मधेसको डेस्टिनेसनहरूलाई मिलाएर दुई दिनको, पाँच दिनको, सात दिनको हेरेर प्याकेज बनाउनुहोस्, यहाँसम्म कि हामी आग्रह गरेका छौँ कि 22 जिल्लाको हामी सर्किट बनाइरहेका छौँ, जस्तै मैले पाठशाला जिल्लाको के अरे प्रदेश नम्बर 2 मैले जुन सर्किटको कुरा गरेँ कि सप्तरीको छिनमस्ता भगवतीदेखि पर्सा जिल्लाको पर्सा राष्ट्रिय निकुञ्जसम्म त्यस्ता किसिमको सर्किटहरू अन्य प्रदेशको हकमा र पुरै 22 जिल्लालाई जोड्ने सर्किटहरू चाहिँ हामी बनाऊँ, त्यो बनाउनको लागि पनि विभिन्न टुर ट्रेभलवालाहरूलाई पनि हामी सजेस्ट गरिरहेका छौँ, हामी आग्रह गरिरहेका छौँ, त्यसबाट तपाईँको इन्डियन टुरिस्टदेखि लिएर थर्ड कन्ट्री बाहेकबाट आएका सबै पर्यटकहरूलाई चाहिँ धेरै ठुलो चाहिँ टेवा पुग्छ, र जुन तपाईँ भन्नुभयो जुन हाम्रो समाजमा युवाहरू जुन अहिले चाहिँ भौतारिरहेको अवस्था छ, निराशाको जुन अवस्था छ, त्यसमा चाहिँ यो पर्यटन क्षेत्रले त्यसलाई उत्साह भर्नको लागि र त्यसलाई स्वनिर्भर बनाउनको लागि र रोजगार क्रिएट गर्नको लागि यसले ठुलो चाहिँ टेवा पुर्याउँछ, त्यस कारणले हामी बढीभन्दा बढी यसमा हामी युवाहरूलाई नै सदुपयोग गरिरहेका छौँ। मैले सोधेको प्रश्नमा चाहिँ थर्ड कन्ट्रीबाट आउने जो विदेशी छन् नि इन्डियन बाहेक, अब इन्डियामा आएपछि इन्डियनका त्यो ट्राभल एजेन्टहरूले तिनीहरूलाई नेपालका तराई भेगमा रहेका जति पनि पर्यटन स्थलहरू छन् नि त्यहाँ ल्याएर भ्रमण गराएर फेरि इन्डिया फर्काउने जो चलन छ नि त्यसलाई रोक्न पर्ने एउटा अवस्था छ होइन, त्यो रोक्नको लागि तपाईँहरू चाहिँ कस्तो अभियान चलाउनुहुन्छ भन्न खोजेको? जस्तै इन्डियामा आएको, इन्डियामा आएका पर्यटकहरू जो हुन्छ नि विदेशीहरू, अनि त्यो इन्डियन एजेन्टहरूले, इन्डियन ट्राभल टुर्सका एजेन्टहरूले नेपालका त्यो पर्यटन स्थलहरू घुमाउने होइन, फेरि इन्डिया फर्काएर लैजाने, त्यसबाट त नेपाललाई अथवा मधेसलाई केही फाइदा भएन नि, त्यसको बारेमा चाहिँ के सोच्नु भएको छ? हो, म शुद्ध के भनिरहेको छु नि कि हामी जति धेरै डेस्टिनेसनलाई हामी प्रमोसन गर्छौँ त्यति नै ड्युरेसन बढ्ने हो, र ड्युरेसन बढ्ने हो भने अब डिजिटल दुनियाँ छ, टुरिस्टहरूले पनि अब हेर्छ कि हामीले कहाँ घुम्नुपर्ने, कहाँ हेर्नुपर्ने, कुन ठाउँमा के छ, तर त्यो पोलिसी चाहिँ त्यही मैले भनेको कि सकेसम्म चाहिँ नेपालमा चाहिँ यताबाट आएको पनि तराई जानुपर्छ र उता इन्डियाबाट आएको पनि यता हिमाल पहाड आउनुपर्छ, त्यो चाहिँ हाम्रो मान्यता रहेको छ, र त्यस्तो चाहिँ गलत पोलिसीहरू चाहिँ हटाउनुपर्छ। अब पर्यटनको लाई पनि होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पार्ने तराईका केही समस्याहरूको बारेमा पनि कुरा उठाउँछु म। सबैभन्दा पहिला त तपाईँ त्यहीँको बासिन्दा होइन, अनुभव गरिरहेको व्यक्तित्व पनि, के समस्या छन् यो विशेष गरेर जो पर्यटनलाई
प्रत्यक्ष रूपमा असर पार्छन्? प्रत्यक्ष रूपमा असर पार्ने चाहिँ निगेटिभ असर पार्ने चाहिँ कुराहरू जुन मैले चुनौतीहरूमा पहिला पनि सेयर गरेँ कि हाम्रो जुन डिजिटल चाहिँ पेमेन्ट सिस्टमहरूको चाहिँ हाम्रो कमी रहेको छ, त्यस्तै तपाईँको इन्भेस्ट चाहिँ जुन हुनुपर्ने पर्यटनको क्षेत्रमा त्यो इन्भेस्टहरू चाहिँ होटल रेस्टुरेन्ट रिसोर्ट फन पार्क सर्भिस दिने खालका चाहिँ इन्फ्रास्ट्रक्चरमा अहिले लगानीहरू त्यति भइरहेको छैन, तर हामी इन्भेस्ट इन मधेस नेपाल भनेर पनि हामी एउटा क्याम्पेन चलाउन खोजिरहेका छौँ। त्यसले चाहिँ त्यसलाई थप टेवा पुर्याउँछ। र मेन कुरो कि जनजनमा चेतना छैन, त्यो जनजनमा चेतनाको लागि पनि सरकारले चाहिँ ठोस पहल गर्नुपर्छ। अतिथि देव भवको जबसम्म जनजनमा चाहना हुँदैन तबसम्म तपाईँको त्यहाँबाट पर्यटक तपाईँको सन्तुष्ट भएर चाहिँ फर्किँदैन, र हामी सन्तुष्ट गरेर फर्काउँदैन भने त्यो पर्यटक फेरि आउँदैन। त्यस कारणले होटल रेस्टुरेन्टदेखि लिएर जो जो जुडेको छ जसको प्रत्यक्ष पर्यटकहरूसँग अट्याचमेन्ट हुन्छ त्यो सबैमा अतिथि देव भवको चाहिँ भावनाको विकास हुनुपर्छ, र त्यसको लागि चाहिँ कामहरू भएको छैन त्यो चाहिँ हुनुपर्छ। र जुन मैले सडकको कुरा गरेँ, सडकहरूमा पनि प्रब्लम छ, धुलोको प्रब्लम छ, तपाईँको सरसफाइको प्रब्लम छ, यस्ता यस्ता समस्याहरू, तपाईँको ट्रान्सपोर्टेसनको पनि असुविधाहरू छ, त्यसको लागि चाहिँ धेरै कामहरू गर्न बाँकी छ जुन सरकार र हामी सबै मिलेर मात्रै सम्भव छ। एक्लै हाम्रो यो क्याम्पेनले त्यो सबै चाहिँ जुन नीति लेभलका कुराहरू छ, डेभलपमेन्टका कुराहरू छ, इन्फ्रास्ट्रक्चरका कुराहरू छ, त्यो सबै हामी सक्षम छैनौँ, त्यो चाहिँ हामी मात्रै गर्न सक्दैनौँ, त्यो सरकारवालाले हामीले झक्झक्याइरहेका छौँ, ध्यान आकर्षण गराइरहेका छौँ कि यसलाई पर्यटन मैत्री बनाउनको लागि यो कुराहरूमा ध्यान दिनुहोस् अनि चाहिँ पर्यटक क्षेत्रको चाहिँ विकास हुन्छ। हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसको लागि भिजिट मधेस नेपालका राष्ट्रिय संयोजक ओम प्रकाश सर्राफज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यस्तो महत्त्वपूर्ण, तपाईँहरूको युवाहरूको टिम छ, यो डाफे चाहिँ तपाईँको जुन ग्रुप छ, यो ग्रुपले यति इनोभेटिभ क्रियाकलापहरू गरिराख्नु भएको छ, खास गरी हाम्रो सामाजिक रूपान्तरको लागि, सामाजिक इस्युहरूको लागि, विभिन्न किसिमका समस्याहरूलाई उजागर गर्ने, विभिन्न किसिमका अभियानहरूलाई चाहिँ देश र विदेशमा चाहिँ उजागर गर्ने जुन तपाईँहरूको यो पनि एउटा अभियान छ युवाहरूको टिमको, त्यो सबैमा मेरो हार्दिक नमन छ। यो टिमलाई एकदमै धन्यवाद छ र उत्तर उत्तर प्रगतिको कामना पनि छ।